एमाले अध्यक्ष केपी शर्मा ओली, डाइनामिक नेता गगन थापा, 5 वर्षपछि प्रधानमन्त्री घनश्याम भुषालजीले गल्ती गर्नुभएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। नेकपा एमालेले समानुपातिक सांसदको छनौट तथा निर्वाचन समीक्षाको विषयमा आज छलफल गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको धरनापछि रवि लामिछानेले भने, ताली बजाउने र गुणगान गाउने मात्र होइन, काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु पर्छ। गगन कुमार थापा प्रधानमन्त्री हुने बेला नभएको विजय कुमार गक्सीदारको भनाई। जनमत पार्टीले टुङ्गायो समानुपातिक सांसद को परे त यसबारे सम्पूर्ण जानकारी। नयाँ सरकार गठनमा दलहरूको आफ्नै दाउ। सत्ता साझेदारीमा नेकपा माओवादी केन्द्रको शर्त, प्रधानमन्त्री पाए सरकारमा नभए प्रतिपक्षमा। एकीकृत जनक्रान्तिका नाममा मृत्यु भएका परिवारलाई न राज्यले हेर्यो न त पार्टीले भन्दै नेत्र विक्रमचन्द विप्लवको कडा घोषणा। नेकपा माओवादी केन्द्रका युवा नेताहरू पार्टीप्रति चिन्तित प्रचण्डको आलोचना गर्दै छुट्टै भेला। अध्यक्ष प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाबीच भयो भेटवार्ता। जबराको माओवादी निष्क्रिय विरुद्धको रिटमा आज सुनवाई हुँदै। विश्वकप फुटबल क्वार्टर फाइनलको पहिलो खेलमा आज ब्राजिल र क्रोएसिया बीच प्रतिस्पर्धा। नयाँ सरकारको कसरतका बीच बढ्यो चिनियाको दौडधोप। भारतीय पनि त्यस्तै। आयातमा सहजता माग्दै व्यवसायी सडकमा। राष्ट्र बैंक लचिलो नबन्ने। चुनावपछि सरकारको नेतृत्व आफूले गर्ने सहमति देउबासँग गरेको पुष्पकमल दाहाल प्रचण्डको खुलासा। शेखर कोइरालाको सन्देश। देउबा राष्ट्रपति गगन कुमार थापाको बेला आउँदैछ। यसपटक आफै संसदीय दलको नेता बन्ने तर्खर। देश सपार्छु भन्नु रवि लामिछानेको अपराध हो के उनीमाथि बारम्बार जाइ लागेका छन्? यसबारे सम्पूर्ण जानकारी। सरकारबारे उपेन्द्र यादवको पोजिसन, वेट एन्ड सी र समानुपातिक सांसद बनाइदिनु भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा नेताहरूको घुइँचो। प्रचण्डका भान्जाको निवासमा उपेन्द्र यादव, माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठको गोप्य भेटवार्ता। के पाक्दैछ खिचडी, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, अन्ततः सत्ता साझेदारीमा नेकपा माओवादी केन्द्रले एउटा शर्त अगाडि बढाएको छ। प्रधानमन्त्री पाए सरकारमा नभए प्रतिपक्षमा जाने भित्री निर्णय गरेको बुझिएको छ। समानुपातिक तर्फ समेत निर्वाचनको मतपरिणाम सार्वजनिक भएपछि नयाँ सरकार गठनको तयारीका लागि दलहरूको कसरत जारी रहेको छ। सत्ता समीकरणको गिरे कार्यमा दलहरू जुटिरहेका छन्। गठबन्धनलाई निरन्तरता दिन दलहरू सहमत भएको बताइए पनि नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीको दाबी गरिरहेको छ। सत्तारूढ दल गठबन्धनकै एक घटक माओवादी केन्द्रले सरकारमा सहभागिताको लागि आफ्नो शर्तमा यथावत रहेको जानकारी दिएको छ। यसले प्रधानमन्त्री पाए सरकारको नेतृत्व गर्ने, अन्यथा सरकार बाहिर रहने नीति दोहोऱ्याएको हो। सरकार गठनका सबै विकल्प खुल्ला गरिएको बताएको नेकपा माओवादी केन्द्रले एक दिन बित्न नपाउँदै आफ्नो घोषित नीति परिवर्तन गरेको थियो। गत शनिबार माओवादी पदाधिकारी बैठकको निर्णय सुनाउँदै प्रवक्ता कृष्ण बहादुर महराले पार्टीले सरकार गठनका लागि सबै विकल्प खुल्ला गरिएको बताएका थिए। 2 दिनसम्म चलेको उक्त बैठकको अर्को दिन आइतबार उक्त महराको अभिव्यक्तिलाई पार्टीको आधिकारिक धारणा नभएको बताउँदै महासचिव देव गुरुङले त्रुटिवश महराको अभिव्यक्ति आएको बताएका थिए। उनले वर्तमान गठबन्धनप्रति माओवादी केन्द्र प्रतिबद्धता रहेको जनाएका थिए, तर पछिल्लो समय नेकपा माओवादी केन्द्रले सत्ता सहकार्यका लागि प्रधानमन्त्रीको शर्त प्रमुखका रूपमा साथ तिर्साएको छ। उसले प्रधानमन्त्रीको लागि तयार भए जोसँग पनि सत्ता सहकार्य गर्न सकिने बताएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा माओवादी नेता कुलप्रसाद केसीले
यसको सङ्केत दाङबाट गरिसकेका छन्। उनले प्रदेशको स्थायी मुकाम भालुवाङमा बिहिबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार हुनेसँग गठबन्धन गरिने बताएका छन्। उनले भने अबको सरकारको नेतृत्व माओवादीले केन्द्रले गर्न पाउनुपर्छ। सरकारको नेतृत्व गर्न जसले दिन्छ उसैसँग गठबन्धन हुन्छ। उनले थप स्पष्ट पार्दै भने जुन दलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव एवं समर्थन गर्छ सोही दलसँग नेकपा माओवादी केन्द्रले सहकार्य गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले समानुपातिक सांसदको छनौट तथा निर्वाचन समीक्षाका विषयमा छलफल गर्नका लागि शुक्रबार सचिवालय बैठक डाकेको छ। समानुपातिक तर्फका सांसदको छनौट, निर्वाचन समीक्षा लगायतका समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नका लागि आजको बैठक बोलाइएको नेकपा एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। निर्वाचन आयोगले गत राजनीतिक दललाई पत्र पठाउँदै समानुपातिकको सांसदको नाम पठाउन निर्देशन दिएको छ। नेकपा एमाले प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा 44 सिट र समानुपातिकतर्फ 34 सिट प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीभित्रको खबरदारी स्वाभाविक भएको बताएका छन्। भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले पार्टी विधि र पद्धतिभन्दा बाहिर गए कुनै पनि निर्णय नहुने बताएका छन्। बढी मत आएकालाई छाडेर कम मत आएकाहरूलाई समानुपातिक सांसद बनाउन लागेको भन्दै बन्द सूचीमा रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय अगाडि बिहिबार विरोध प्रदर्शन गरेका थिए। सभापति रवि लामिछानेले नेता तथा कार्यकर्ताको विरोध नभएर नेतृत्वलाई सचेत बनाउन खबरदारी गरेको उल्लेख गरेका छन्। हाम्रो पार्टीमा पनि पुरानै राजनीतिक अभ्यास हुन्छ कि भनेर साथीहरूले सचेत गराउनु भएको हो। उनले भने ताली बजाउने र गुणगान मात्र गाउने होइन, खबरदारी पनि गर्नुपर्छ उनले बताएका छन्। प्रणालीभन्दा माथि कुनै व्यक्ति नहुने भन्दै उनले समानुपातिक सांसद छनौट पारदर्शी रूपमा हुने बताउँदै पार्टीभित्र कोही पनि तलमाथि नभएको उल्लेख गर्दै उनले भने मैले नै खबरदारी गर्नुहोला भनेको छु, जे भन्छ त्यो मान्नुपर्छ भन्ने छैन, कोही आत्तिनु पर्दैन, रवि लामिछानेको अभिव्यक्ति आएको छ। सरकारबारे नसोचेको भन्दै उनले एजेन्डा ठुलो कुरा भएको र सरकार प्राथमिकतामा नरहेको धारणा समेत व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको मुआवियाको फुकुवा विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई आज हुने भएको छ। जबराका साथै सङ्घीय सांसद सचिवालय र सांसदका सचिव बेच भरतप्रसाद गौतमलाई विपक्षी बनाएर सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीले दायर गरेको रिटको सुनवाई संवैधानिक इजलासमा हुन लागेको छ। सांसदका महासचिव गौतमले जबराको निवेदनका आधारमा तजबिज निर्णय लिँदै महाभियोग निष्प्रभावी भएको पत्र सर्वोच्च अदालत लगायत निकायमा पठाएपछि सर्वोच्च बारका अध्यक्ष, उपाध्यक्ष तथा सदस्यहरू सहित 9 जनाले बुधबार संयुक्त रिट दर्ता गराएका थिए। क्षेत्र अधिकार मिच्दै चोलेन्द्र शमशेर जबराको महाभियोग निष्क्रिय बनाएकाले महासचिव गौतमको पत्र कार्यान्वयन नगराउन भन्दै रिटमा अन्तरिम आदेश माग गरिएको छ। रिटमा महासचिव गौतमले प्रतिनिधि सभाको क्षेत्र अधिकारमा अनुचित बन्देज तथा हस्तक्षेप गरेकाले उक्त कार्य गैर कानुनी रहेको दावी गरिएको छ। साथै निवेदकले प्रधान न्यायाधीशलाई सर्वोच्चमा हाजिर गर्न नदिने समेत आदेशको माग गरेका छन्। त्यस्तै महासचिवको कदम बदर गर्दै महाभियोग प्रस्ताव नयाँ प्रतिनिधि सभाले ग्रहण गर्नुपर्ने दावी समेत गरेको बुझिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विश्वकप फुटबलको पहिलो क्वार्टर फाइनल खेल अन्तर्गत आज ब्राजिल र क्रोएसिया बीच प्रतिस्पर्धा हुने भएको छ। खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुने बताइएको छ। एजुकेसन सिटी स्टेडियममा हुने खेलमा आज दुवै टोली जित निकाल्दै सेमिफाइनल पुग्ने योजनामा रहेका छन्। ब्राजिलले राउन्ड अफ 16 मा दक्षिण कोरियालाई हराएको थियो। साबिक उपविजेता क्रोएसियाले जापानलाई हराएको थियो। त्यसैगरी दोस्रो क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल शनिबार राति 9:15 बजे तथा तेस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र नेदरल्यान्ड्स राति 9:15 बजे हुनेछ। क्वार्टर फाइनलको अन्तिम खेलमा आइतबार राति 1:15 बजे फ्रान्स र इङ्ग्ल्यान्ड बीच खेल हुने खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईहरू कसको समर्थक हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सीके राउत नेतृत्वको जनमत पार्टीले समानुपातिक तर्फका सांसदहरूको नाम टुङ्गो लगाएको छ। निर्वाचन आयोगले 3 दिनभित्र सांसदहरूको क्लस्टर पेश गर्न गरेको आग्रहमा
आग्रहका आधारमा उक्त पार्टीले 5 जना सांसदको नाम टुङ्गो लगाएको छ। जनमत पार्टीले निर्वाचन आयोगमा पेश गरेको सांसदको क्लस्टरमा 4 जना महिला समेटिएका छन् भने 1 जना मुस्लिम समुदायका रहेका छन्। धनुषाबाट अनिता देवी शाह, मोरङबाट सोनु मर्मु, सिराहाबाट विनिता कुमारी सिंह, महोत्तरीबाट गोमा सापकोटा र बर्दियाबाट अब्दुल खान समानुपातिकतर्फ सांसद बनेको बताइएको छ। दर्शक महानुभावहरू, 2 जना आदिवासी जनजाति, 1 मधेसी, 1 खस आर्य र 1 जना मुस्लिम समुदायको प्रतिनिधित्व हुने गरी जनमत पार्टीले समानुपातिकतर्फको सांसदमा टुङ्गो लगाएको छ। दर्शक महानुभावहरू, उता नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रमा नेपाली नेकपा एमाले लगायतका पार्टीहरूमा भने दर्शक महानुभावहरू समानुपातिकका नेताहरू छान्न हम्मे परेको छ। दर्शकबिन यसैबीच मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभाको मतगणना सकिएको छ। प्रत्यक्षतर्फको अन्तिम मतपरिणाम आइसकेको छ भने समानुपातिकको सिट सङ्ख्या पनि टुङ्गो लागेको छ। निर्वाचन आयोगले समानुपातिकतर्फको सिट सङ्ख्याको जानकारी दलहरूलाई पठाइसकेको छ। पार्टीको सिट सङ्ख्या टुङ्गो लागेसँगै नेताहरू सरकार गठनको गिरेकारमा जुटेका छन्। सत्तारूढ दल गठबन्धनको सोमबार बसेको बैठकले त निर्वाचन परिणामले गठबन्धनको औचित्य पुष्टि गरेको भन्दै भविष्यमा थप समीक्षा गर्दै एकबद्धता भएर अगाडि बढ्ने निष्कर्ष समेत थालेको छ। सत्तारूढ दल गठबन्धन निरन्तर रहने निर्णय पनि गराइएको छ। दर्शकबिन यसैबीच अर्कोतिर दोस्रो ठुलो दल भनेको नेकपा एमाले पनि अघोषित रूपमा सरकार गठनको पहल लिएको देखिएको छ। तर दोस्रो तहका नेताहरूले भेटघाट जारी राखेका छन्। तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रले केही दिन अघि अन्य दलसँग पनि गठबन्धन गर्न सक्ने सम्भावनालाई खुल्ला राख्ने सङ्केत गरेको थियो। शनिबार उपाध्यक्ष कृष्णबहादुर महराले सो विषयमा सार्वजनिक गरेको भए पनि प्रक्रिया अगाडि बढेको नदेखिएको अवस्थामा दर्शक महानुभावहरू नयाँ सरकार गठनमा दलहरूले आफ्नै दाउ हेरेको बताइएको छ। दर्शकबिन यसैबीच अर्को समाचारतर्फ लागौँ। नयाँ सरकारको कसरतका बीच चिनियाहरूको दौडधुप फेरि बढेको छ। मुलुक अध्यावधिक निर्वाचन सकिएसँगै नयाँ सरकारको पर्खाइमा छ। नयाँ सरकार गठनका लागि दलहरूले आफ्नो गृह कार्यलाई अगाडि बढाइसकेका छन्। निर्वाचनको मत परिणामलाई हेर्दा सामान्य रूपमा गठबन्धन गरेर चुनावमा होमिएका दलहरू नै सरकार गठनका लागि तीव्रताका साथ लागिरहेका छन्। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका विषयमा दलहरूबीच आन्तरिक छलफल भइरहेको छ। तर उत्तरी छिमेकी चीनले भने नेपाली काङ्ग्रेसलाई बाहिर राखेर सरकार गठनका लागि जोड दिएको छ। नेपालका लागि चिनिया राजदूत यान्छीको कार्यकाल सकिएर उनी फर्किएपछि अहिले निमित्तका भरमा दूतावास सञ्चालन भइरहेको छ। यद्यपि दूतावासमा रहेका कर्मचारीहरूले भने कम्युनिस्ट नेताहरूसँग भेटघाट गर्दै नयाँ सरकार वाम नेतृत्वमा नै हुनुपर्ने बताइरहेका छन्। चीनले सकेसम्म काङ्ग्रेस नेतृत्वमा बन्न लागेको सरकारमा अवरोध सिर्जना गर्ने र नसके आन्तरिक अस्थिरता निम्त्याउने प्रयासमा लागिरहेको बुझिएको छ। यसका लागि नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तलाई उत्तरी छिमेकी चीनले बोलाएको हो। विगत 5 वर्षमा नेपालको राजनीतिलाई निकै अस्थिर बनाएको पनि पछिल्लो समय भएको निर्वाचनबाट स्थिरताको अपेक्षा गरिएको थियो। तर फेरि नेपालमा अस्थिरता निम्त्याएर नेपाललाई आफ्नो चङ्गुलमा पार्ने षड्यन्त्रमा चीन र भारत अमेरिका लागिरहेका छन्। चीनले नेपालमा आफ्नो अनुकूलको सरकार निर्माणको तयारी थालेको हो। यसका लागि नेपालमा रहेका चिनिया कूटनीतिज्ञहरूले नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहित नेकपा एकीकृत समाजवादीका नेताहरूलाई भेटघाट गर्दै दबाब दिइरहेको बुझिएको छ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि बारम्बार प्रहार हुने गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक सांसद छनौटलाई लिएर पार्टीमा भएको विवाद गजब भएको प्रतिक्रिया दिएका छन्। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले पार्टी प्रणाली र विधिबाट दायाँ बायाँ नहुने समेत बताएका छन्। पार्टीले गरेको प्राइमरीमा बढी मत आएकाहरूलाई छाडेर कम मत आएकाहरूलाई समानुपातिक सांसदमा बनाउन लागेको भन्दै बन्द सूचीमा रहेकाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा काठमाडौँमा विरोध गरेका थिए। रवि लामिछानेको समेत उनीहरूले चर्को विरुद्ध नारा लगाएका थिए। रवि लामिछानेले पार्टीभित्र कोही पनि तलमाथि नभएको भन्दै भने मैले नै खबरदारी गर्नुहोला भनेको छु, जे भन्छ त्यो मान्नुपर्छ भन्ने छैन, कोही आत्तिनु पर्ने पनि छैन, पर्दा पनि पर्दैन, रवि लामिछानेले भनेका छन्। सरकारमा जाने विषयमा पार्टीले परिस्थितिको आकलन गरिरहेको रवि लामिछानेले बताएका छन्। नागरिकताको विषयमा सोधिएको प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यले
गर्ने छानबिनमा सघाउने बताउँदै अनुसन्धानमा बोलाउँदा जाने हो, जानकारी गराउने हो। उनले भने निर्वाचन आयोगले विजय घोषणा गरिसक्यो, प्रमाणपत्र दिइसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच समानुपातिक सांसद चयनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा लफडा भएको छ। घण्टी घरमा रवि लामिछाने विरुद्ध नाराबाजी भएको छ। पार्टी गठनको छोटो समयमा अप्रत्याशित नतिजा निकालेर हैसिएको रवि लामिछानेको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समानुपातिक सांसद चयनलाई लिएर कडा लफडा निम्तिएको छ। समावेशी सिद्धान्तका आधारमा संविधानले तोकेको सीमाभित्र रहेर छनौट हुने समानुपातिक सांसद चयन प्रक्रियामा चलखेल भएको भन्दै सो पार्टीमा विवाद सुरु भएको हो। विवाद चर्किँदै जाँदा पार्टी केन्द्रीय कार्यालयमा आज प्रदर्शन भएको छ। विधान बाहिर गएर गरिएको निर्णय कसैको लागि पनि हितकार नहुने भन्दै प्रदर्शनकारीहरूले वसुन्धरा स्थित रवि लामिछानेको पार्टी केन्द्रीय कार्यालय घण्टी घर घेराउ गरेका हुन्। असन्तुष्ट समूहले प्राइमरी इलेक्सनबाट आएकाहरूलाई पन्छ्याएर नेताको व्यक्तिगत स्वार्थ अनुकूल व्यक्तिलाई समानुपातिकमा छनौट गरेको बताइएका छ। दर्शकबिन, यसैबीच हाम्रो सरको समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेता नारायण काजी श्रेष्ठ बीच गोप्य भेटवार्ता भएको छ। हात्तीवनको सिटी स्केप हाउसिङ स्थित प्रचण्डका भान्जा गोकुल भण्डारीको निवासमा हिजो यस्तो चियापान भेटवार्ता भएको हो। कसैलाई सुईको नदी बसेको बैठक झन्डै 2 घण्टा चलेको बताइएको छ, तर नेपाली काङ्ग्रेसलाई निकै दडो झड्का लागेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रधानमन्त्री पद पाउनुपर्ने र कुनै पनि हालतमा नछाड्ने बताएको खबर बाहिरिएसँगै दर्शक महानुभावहरू गोप्य भेटघाटहरू हुन लागेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मिसन प्रधानमन्त्री बनाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधा कार्यकालको पहिलोपटक सरकारको नेतृत्व गर्न नपाए सरकार बाहिर बसेर समर्थन गर्ने भन्दै घुर्की देखाउन थालेका छन्। आफू निकटका केही नेताहरूलाई उनले आउँदो सरकारको नेतृत्व गर्न नपाउने हो भने सरकारलाई समर्थन गर्ने, तर बाहिर बसेर भन्दै घुर्की देखाउन थालेका हुन्। अहिले हाम्रो पालो हो, मौखिक सहमति पनि त्यही छ, त्यसअनुसार काम गर्न पाइएन भने सरकारमा जानुको अर्थ हुन्न। प्रचण्डले आफू निकटका केही नेताहरूसँग बुधबार साँझ खुमलटारमा भनेको बताइएको छ। बुधबार साँझ आफू निकटका नेताहरूसँग भेटघाट गरेका प्रचण्डले त्यस्तो धारणा राखेको नेकपा माओवादी केन्द्र निकट स्रोतले बताएको छ। सरकारभन्दा बाहिर बसेर सहयोग गर्नुपर्नेमा नेकपा माओवादीका केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, गिरिजाजमणि पोखरेल तथा हरिबोल गजुरेल पनि सहमत रहेका छन्। त्यसैगरी महासचिव देवप्रसाद गुरुङ पनि मौखिक सहमति कार्यान्वयन नभए तत्काल बाहिर बसेर सहयोग गर्नुपर्ने भन्दै प्रचण्डलाई उक्साइरहेको बताइएको छ। नेपाली काङ्ग्रेससँगको चुनावी गठबन्धन फलदायी नभएको भन्दै नेकपा माओवादी केन्द्रका नेताहरूले सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका छन्। गत शनिबार निर्वाचनबारे समीक्षा गर्न बसेको नेकपा माओवादी केन्द्रको बैठकले एमालेसँग पनि सहकार्य गर्न सक्ने निर्णय गरेको थियो। दर्शकबिन, सुरुको बैठकमा सो निर्णय गराएका प्रचण्डले त्यसपछि आइतबार बसेको बैठकले भने गठबन्धनलाई पहिलो प्राथमिकता दिने निर्णय गराए पनि अघिल्लो निर्णय भने खारेज नगरेको अवस्थामा सत्तारूढ दल गठबन्धनमा भुइँचालो आउन सक्ने बताइएको छ। शनिबारको बैठकपछि माओवादीका प्रवक्ता कृष्णबहादुर मोहराले बैठकको चुरो कुरो बाहिर ल्याएका थिए। अहिलेको गठबन्धन छाड्ने निर्णय भएको छैन, तर एमाले लगायत दलहरूसँग पनि सहकार्यको विकल्पमा हामी खुल्ला छौँ, मोहराले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जबराले आफ्नो गुनासो पोखेका छन्। म हाजिर गरेर बिदामा बस्ने तयारीमा थिएँ, किन यति विघ्न रडाको गरेको होला भनेर अभिव्यक्ति दिएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई गरिएको निषेधप्रति गुनासो गरेका छन्। बुधबार साँझ संक्षिप्त कुराकानी गर्दै जबराले आफू सर्वोच्चमा हाजिर गरेर बिदामा बस्ने तयारीमा रहेको खुलासा गरेका छन्। बुधबार सांसद सचिवालयबाट निलम्बन महाभियोग निष्प्रभावी भएको पत्र बुझेर सर्वोच्च अदालत जान लागेका चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतबाटै रोक्ने प्रयास भएको हो। निलम्बित फुको वा निष्प्रभावी कुन कानुनको आधारमा भएको हो स्पष्ट पारिदिन आग्रह गर्दै सर्वोच्चले सचिवालयले पत्र पठाएको थियो भने सरकारले पनि कारगेट र सुरक्षा फिर्ता लगेको थियो, जसका कारण जबरा बुधबार अदालत जान पाएनन्। जबराले भने सर्वोच्च अदालत गएर मलाई अरू केही गर्नु थिएन, न मलाई इजलासमा बस्नु नै थियो, न त प्रशासनिक काम नै गर्नु थियो। म त हाजिर गरेर विधामा बस्ने तयारीमा थिएँ। मेरो सेवा अवधि पनि 1 साता मात्रै बाँकी थियो, तर मलाई के कति कारणले रोकिएको हो
उनले थाहा नभएको बताउँदै गुनासो पोखेका छन्। सर्वोच्च अदालत किन जानु भएन त भन्ने प्रश्नमा जबराले भने सरकारको रवैया त्यस्तै छ। अहिले क्वार्टरमा कुनै सुरक्षा छैन, कारगेटदेखि लिएर सुरक्षाको मोटरहरू केही पनि छैन, सबै लगेको छ। एकजना पिएसओ बाँकी थियो, त्यो पनि फिर्ता लगिसक्यो कि के हो गर्यो थाहा छैन भनेर अभिव्यक्ति दिएका छन्। यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ भन्ने प्रश्नमा जबराले परिस्थिति संवैधानिक दायराभन्दा बाहिर गइसकेको गुनासो समेत गरेका थिए। जबराले भने अहिले देश न्यायालय सबै संवैधानिक दायराभन्दा बाहिर गएको छ। संवैधानिक दायरामा ल्याउन सबैलाई दबाब दिनैपर्छ, तर संवैधानिक दायरामा आउने र ल्याउने सोच उहाँहरूमा पटक्कै नभएको र नआएको बताएका छन्। जबराले दर्शक महानुभावहरू अगाडि भने चोलेन्द्र शमशेर जबरासँग आपत्ति रहन सक्ला, असन्तुष्टि रहन सक्ला, तर प्रधान न्यायाधीश पदलाई नै बन्धक बनाउनु ठिक नभएको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले समानुपातिक उम्मेद्वार छनौटका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। शनिबार दिउँसो 1 बजेका लागि पार्टी कार्यालय सानेपामा बैठक बोलाइएको काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। उनका अनुसार केन्द्रीय कार्य सम्पादन समिति बैठकमा समानुपातिक उम्मेद्वारको छनौटको मुख्य एजेन्डा छ। चुनावी समीक्षाका लागि केही दिनपछि केन्द्रीय समिति बैठक बस्ने उनको भनाइरहेको छ। काङ्ग्रेसले प्रतिनिधि सभाको समानुपातिकतर्फ 32 र 7 प्रदेशसभा समानुपातिकतर्फ 64 सिट पाएको छ। बैठकले 110 उम्मेद्वार मध्ये 32 जना छनौट गरी निर्वाचन आयोगमा बुझाउने बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले पनि शुक्रबार सचिवालय बैठक डाकेको छ। बैठकमा समसामयिक राजनीतिक विषयवस्तुमा छलफल हुने जनाइएको छ। बैठकमा समानुपातिक तर्फका सांसदको छनौट, निर्वाचन समीक्षा लगायतका विषयमा छलफल गरिने हो।